रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मौजूदा ऐन अध्यादेश मार्फत संशोधन गर्दै सरकारद्वारा संवैधानिक परिषदमा 3 जना मात्रै उपस्थित भए बैठक सञ्चालन गर्न मिल्ने व्यवस्था अध्यादेश असंवैधानिक भएको भन्दै तत्काल खारेजीको माग, नयाँ प्रावधान अनुसार परिषद बैठक जारी। उखु किसानको भुक्तानी नदिने 4वटा उद्योगका सञ्चालकलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालयलाई सरकारको निर्देशन, समय सीमा तोकेर पैसा दिलाइदिनु पर्ने वा कुनै कोषबाट भुक्तानी गरिदिनु पर्ने किसानहरूको माग। औद्योगिक र व्यावसायिक खपत नहुने तथा निर्यातका लागि पनि ठोस वातावरण नबन्दा स्वदेशमा उत्पादित बिजुली खेर जाने सम्भावना, भारतसँग विद्युत व्यापार सहमति अन्तिम चरणमा पुगेको सरकारको भनाई। कोरोना भाइरस विरुद्धको खोपको प्राथमिकतामा शिक्षकहरूलाई समेत राख्नुपर्नेमा राष्ट्रसंघीय बालकोष युनिसेफको जोड, फाइजर र बायोएनटेकको खोपको आपतकालीन प्रयोगका लागि जोडनको अनुमति। र राप्तीले अपराजित रहँदै गौतम बुद्ध T20 कप क्रिकेटको उपाधि जित्यो, फाइनलमा नारायणी 9 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सूरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले मौजूदा ऐन अध्यादेश मार्फत संशोधन गरी संवैधानिक परिषदमा 3 जना मात्रै उपस्थित भए बैठक सञ्चालन गर्न मिल्ने व्यवस्था गरेको छ। संवैधानिक परिषद ऐन 2066 लाई संशोधन गर्न ल्याइएको अध्यादेशमा अध्यक्ष सहित तत्काल बहाल मध्ये बहुमत सदस्य उपस्थित भए बैठक बस्न सक्ने उल्लेख छ। यसो हुँदा 3 जना सदस्य भए पनि बैठक बस्न सक्नेछन्। संवैधानिक परिषदमा हाल 5 जना सदस्य मात्रै बहाल छन्। यस्तै बैठकमा पेश भएको विषयमा सर्वसम्मत निर्णय हुने उल्लेख छ। यद्यपि सर्वसम्मत निर्णय नभए तत्काल बहाल सदस्यको बहुमत सदस्यका आधारमा निर्णय हुने भन्ने उल्लेख छ। अध्यादेशमा भएको व्यवस्था अनुसार अब सभामुख र प्रमुख प्रतिपक्षी दलको नेता अनुपस्थित भए पनि बैठक बस्न सक्ने र 3 जनाको सहमति भएमा निर्णय हुनेछ। संवैधानिक परिषदको बैठक काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसिरहेको छ। यसअघि बिहान सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित भएपछि कोरम नपुगेर स्थगित भएको परिषदको बैठक राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएपछि साँझ पुनः बसेको हो। यसअघि संवैधानिक परिषद सम्बन्धी ऐन 2066 मा 6 सदस्यीय परिषदमा कम्तीमा 5 जना उपस्थित नभई बैठक बस्न नसक्ने प्रावधान थियो। सो प्रावधान संशोधन गरी तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएपछि कोरम पुगेको मानिने व्यवस्था बनाएपछि बैठक बसेको हो। उपस्थित भए पनि अहिले प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा भने अनुपस्थित हुनुहुन्छ। सभामुख सापकोटा पनि अनुपस्थित हुनुहुन्छ। जारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा मात्र उपस्थित हुनुहुन्छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति सर्वत्र आलोचना भएको छ। संसद अधिवेशन आह्वान गर्नुपर्ने समयमा आफू अनुकूलका निर्णय गराउन मिल्ने गरी अध्यादेश जारी गरेको प्रति सत्तारूढ तथा प्रतिपक्षी दलका नेताहरूले आपत्ति जनाएका हुन्। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अध्यादेश असंवैधानिक भएको भन्दै तत्काल खारेजको माग गर्नुभएको छ। स्थायी कमिटी बैठक चलिरहेको बेला पार्टीमा सल्लाह नै नगरी प्रधानमन्त्रीले अध्यादेश जारी गरेको भन्दै अन्य नेताहरूले पनि आपत्ति जनाएका छन्। यसबारे औपचारिक धारणा बनाउन दाहाल सहितका सचिवालयका केही नेता परामर्शमा जुटेका छन्। अध्यादेश जारी लगतै अध्यक्ष दाहालले राष्ट्रपति र प्रधानमन्त्रीको कदम खारेजको माग गर्नुभएको हो। नेकपाकै स्थायी कमिटी सदस्य जनार्दन शर्माले सत्ता स्वार्थबाट माथि उठ्नुपर्ने बताउनु भएको छ। उहाँले छलफल र सहमतिको सहज प्रक्रियाको सट्टा असहज प्रक्रियाको सहारा लिँदा असफलताको बाटोमा पुगिने भन्दै हताश मनस्थितिबाट मुक्त हुनुपर्ने उल्लेख गर्नुभएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई सर्वसत्तावाद र निरङ्कुशतातर्फ सरकार अघि बढेको प्रमाण भएको बताउनु भएको छ। संविधानको मूलमर्म विपरीत संवैधानिक निकायमा आफू अनुकूलका व्यक्ति नियुक्ति गर्ने मनाशयले अध्यादेश जारी गरिएको उहाँले बताउनु भएको छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकार्न नसकिने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका वरिष्ठ नेता बाबुराम भट्टराईले बलिदान मार्फत स्थापित गणतन्त्रको चिरहरण गरेर प्रतिगमनको आधार तयार हुन लागेको
बताउनु भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे नेकपाको स्थायी कमिटी बैठकमा छलफल हुने भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहितका सचिवालयका 5 जना नेताले सो अध्यादेशबारे भोलि बस्ने स्थायी कमिटीमा छलफल गर्ने निष्कर्ष निकालेका हुन्। अध्यादेश जारी भएपछि ललितपुरको खुमलटार स्थित अध्यक्ष दाहालको निवासमा बसेको 5 जना नेताको बैठकले सरकारको निर्णयलाई गम्भीरताका साथ लिएर स्थायी कमिटीमा छलफलको विषय बनाउने निष्कर्ष निकालेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। अध्यक्ष दाहालको निवासमा वरिष्ठ नेता खनाल सहित अर्का वरिष्ठ नेता माधवकुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। सरकारले एकाएक ल्याएको अध्यादेशबारे एक टिप्पणी। आगामी पुस 18 गतेभित्र संघीय संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बाध्यात्मक परिस्थितिलाई पूरै व्यवस्था गरेर संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश जारी गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आरोप लगाए जस्तै सरकारमा अधिनायकवादी शैली र सर्वसत्तावाद हावी भएको प्रष्ट भएको छ। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई ओठे जवाफ फर्काउनै सही, म महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुँ भनेर दम्भी वचन लगाउने जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली आफै किन जनप्रतिनिधिहरूको थलोलाई छल्न खोज्दै हुनुहुन्छ भन्ने बुझ्न आजको घटनाक्रमपछि थप सजिलो भएको छ। नेकपाको आन्तरिक शक्ति संघर्षको दाउपेजमा संसदलाई पिल्साएर जस्केलाबाट आफ्ना अभिष्ट पूरा गराउन खोज्नु प्रधानमन्त्रीको सर्वसत्तावादी शासन मोह होला, तर संवैधानिक परिषदको बैठकलाई पनि पार्टीको आन्तरिक कलहको क्रीडास्थल बनाउन खोज्नु लोकतान्त्रिक चरित्र होइन। नेकपाको आन्तरिक कलहले संवैधानिक परिषदको बैठक समेत बस्न नसक्ने अवस्था आएको र त्यसलाई चिर्न अध्यादेश ल्याइएको दलिल पनि सरकारले गरेको छ। तर मन्त्री परिषदको मंगलबारको बैठकमा अध्यादेश बारे छलफलै नभएको भनेर मन्त्रीहरूले नै भनिरहँदा सरकारको लोकतान्त्रिक र पारदर्शी चरित्र पनि छताछुल्ल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मंगलबार बिहान डाकिएको र पछि साँझलाई स्थगित भएको संवैधानिक परिषदको अनौपचारिक बैठकमै अध्यादेश ल्याए आफूहरूले समर्थन नगर्ने जानकारी गराउँदा गराउँदै मन्त्री परिषदमा कहिले अध्यादेश गयो, कहिले निर्णय भयो भन्ने जानकारी समेत नभई एकाएक राष्ट्रपतिबाट जारी भएबाट यसका पछाडिका उद्देश्य कस्ता थिए भन्ने अनुमान लगाउन गाह्रो पर्दैन। मंगलबारको कदमले राष्ट्रपति बालुवाटारबाट कहिले अध्यादेशको सिफारिस आउला र जारी गरौँला भनेर कलमको बिर्को उघारेर बसे जस्तो भान भएको छ। यसअघि उस्तै प्रकृतिको अध्यादेश सरकारबाट सिफारिस भई आएको र राष्ट्रपतिले जारी गरेपछि चौतर्फी दबावका बीच फेरि सरकारले फिर्ता लिएको दृष्टान्त हुँदा हुँदै शीतल निवासबाट राजनीतिक घटनाक्रममा कुनै फेरबदल नभएको अवस्थामा तत्काल अध्यादेश जारी हुनुले पनि संशयका असंख्य प्रश्नका लागि ठाउँ खाली गरिदिएको छ। संसदको अनुपस्थितिमा अध्यादेश ल्याउने अधिकार सरकारलाई छ, तर कानून बनाउने वास्तविक थलो संसद नै हो। कार्यपालिकाले त संसद नभएका बेला अत्यावश्यकीय कामका लागि बाधा अड्काउ फुकाउने ढंगमा मात्रै अध्यादेश ल्याउने हो, तर संसद अधिवेशन छलेर धमाधम अध्यादेश मात्र ल्याउनु भनेको सरकारको नियत नै जनप्रतिनिधिमूलक संस्थालाई छल्ने हो भनेर बुझ्न सजिलो भएको छ। एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाइसक्नु पर्ने संवैधानिक व्यवस्थाले पनि पुस 18 मा बैठक बोलाइसक्नु पर्छ। निरन्तर संसदको उपेक्षा गर्नु भनेको सम्पूर्ण नागरिक र लोकतन्त्र प्रतिकै अनादर हो र लोकतन्त्र प्रतिको अनादरको मूल्य चर्कै पर्छ भन्ने हेका जननिर्वाचित प्रधानमन्त्रीलाई झन हुनै पर्ने हो। नत्र 2077 मंसिर मसान्तमा जारी भएको अध्यादेशले 2017 को पुस 1 को झल्को नदेला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य। सरकारले उखु किसानको बक्यौता रकम भुक्तानी नगर्ने 4 वटा चिनी मिलका सञ्चालकलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। उखुको भुक्तानी माग गर्दै किसानहरूले काठमाडौँमा आन्दोलन तीव्र बनाएपछि सरकारले आज बढी रकम तिर्न बाँकी रहेका 4 वटा उद्योगका सञ्चालकलाई पक्राउको निर्देशन दिएको हो। गत वर्ष पनि समयसीमाभित्र रकम भुक्तानी नगर्ने उद्योगीलाई सरकारले पक्राउ गर्न आदेश दिए पनि कार्यान्वयन हुन भने सकेको थिएन। सिंहदरबारमा गृहमन्त्री रामबहादुर थापा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, कृषि तथा पशुपञ्च विकास मन्त्री घनश्याम भुसाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टबीच भएको छलफलले तत्काल उनीहरूलाई पक्राउ गर्ने निष्कर्ष निकालेको थियो। मन्त्रीहरूबीच छलफल जारी रहेका समय सिंहदरबार परिसरसँगै रहेको माइतीघर मण्डलामा भने किसानहरू न्याय माग्दै आन्दोलन गरिरहेका थिए। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाका अनुसार गृहमा भएको छलफलपछि भुक्तानी नगर्ने मिल सञ्चालकलाई पक्राउ गरी कारबाही गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइएको बताउनुभयो।
प्रवक्ता बुढाका अनुसार इन्दिरा सुगर मिल्स नवलपरासी, लुम्बिनी सुगर मिल नवलपरासी, अन्नपूर्ण सुगर मिल सर्लाही र श्रीराम सुगर मिल रौतहटका सञ्चालकलाई पक्राउ गर्न निर्देशन दिइएको हो। उखुको भुक्तानी माग गर्दै किसानहरूले काठमाडौँमा प्रदर्शन गरेको आज 3 दिन भएको छ। सरकारले आज आन्दोलनरत किसानलाई वार्ताका लागि बोलाए पनि ठोस प्रस्ताव बिना हुने छलफलमा सहभागी नहुने भन्दै उनीहरूले बहिष्कार गरेका थिए। आन्दोलनरत उखु किसान संघर्ष समितिले सरकारसँग 2 बुँदे प्रस्ताव राखेको छ। सरकारले मन्त्रालयबाट सीमा अवधि तोकेर पैसा दिलाइदिनु पर्ने वा कुनै कोषबाट भुक्तानी गरिदिनु पर्ने प्रस्ताव समितिले अघि सारेको हो। उखु किसान संघर्ष समितिका संरक्षक राकेश मिश्रले उद्योग मन्त्रालयलाई एकपटक विश्वास गर्दा समेत माग सम्बोधन नभएपछि रकम नपाएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयले उद्योगबाट पैसा दिलाउने हो भने एउटा समय सीमा अवधि तोकोस्, त्यतिन्जेल हामी सडकमा बस्छौं र भुक्तानी भएपछि घर फर्कन्छौं। किसानहरूले तत्कालका लागि प्रधानमन्त्री राहत कोष वा अन्य कुनै कोषबाट रकम भुक्तानी गरिदिन माग गर्दै सो रकम उद्योगीबाट पछि ब्याजसहित असुल गर्न पनि सरकारसँग माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकभित्र औद्योगिक र व्यावसायिक खपत नहुने र निर्यातका लागि पनि ठोस वातावरण नबन्दा नेपालमा उत्पादित बिजुली खेर जाने देखिएको छ। यसले निजी क्षेत्रको अर्बौं रुपैयाँ लगानीमा पनि जोखिम बढाएको छ। नेपालमा उत्पादित बिजुली बेच्नका लागि पहिलो बजार भारतसँग ठोस सम्झौता हुन नसक्दा उत्पादित विद्युत त्यसै खेर जाने जोखिम बढेको हो। यद्यपि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले भने भारतसँग विद्युत व्यापारका लागि सहमतिको अन्तिम चरणमा पुगेको दावी गरेको छ। मुलुकमा हाल 1400 मेगावाट बराबरको विद्युत उत्पादन भइसकेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी र निजी क्षेत्रबाट निर्माणको अन्तिम चरणमा रहेका करिब 300 मेगावाट क्षमताका जलविद्युत आयोजना अबको केही महिनाभित्रमा निर्माण सम्पन्न हुँदैछन्। वैशाखसम्ममा कम्तीमा 2100 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने क्रममा छन्। औद्योगिक कल कारखाना ठप्प भएको अवस्थामा अब उत्पादन हुने सबै विद्युत खेर जाने जोखिम रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष कृष्ण आचार्यले बताए। यो कोभिड नआएको भए, कोभिडले डिस्टर्ब नगरेको भए त अहिलेसम्म अझ धेरै आइसक्थे हैन। तर यसको इम्प्याक्ट भए पनि त्यतिकै रोकेर बस्ने कुरा त भएन। पिपिए भइसकेका छ, अर्बौं रुपियाँ लगानी गरिसकेका छन् निजी क्षेत्रकाहरूले। अरू थप उत्पादन गर्नको निम्ति लाइसेन्स लिने क्रम पनि जारी नै छ र हामीले जुन सरकारले 10,000 15,000 मेगावाट भनेर बेला बेला उद्घोष गरेको छ त्यो अनुसारको उत्पादन गर्ने समस्या छैन नेपालमा। तर अब नेपालभित्रको खपत बढाउने र भारत बंगलादेशको निर्यात गर्ने कुरामा चाहिँ ठोस निर्णय गराएर त्यसलाई कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन पक्ष चाहिँ हाम्रो एकदम फितोले छ। आगामी 3 वर्षमा 3000 मेगावाट बराबरको विद्युत थप उत्पादन हुने अनुमान छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा भारतको प्रसारण पूर्वाधार प्रयोग गरेर बंगलादेशमा विद्युत व्यापार गर्ने विषयमा गत वर्ष छलफल भएको थियो। बैठकमा नेपाल भारत र बंगलादेश बीच त्रिपक्षीय सम्झौता गर्नुपर्ने आवश्यकता ठानिएको थियो। यो महत्वपूर्ण विषयलाई भारतले निकै महत्वका साथ हेरिरहेको ऊर्जा सचिव दिनेश घिमिरेले बताए। हामीले भारतसँग विद्युत व्यापार सम्झौता गरेका छौं। ती छाता सम्झौताहरूले पनि यो कुराहरूलाई चाहिँ निर्देशित गर्ने हुन्छन्। नेपाल र बंगलादेशको बीचको जुन क्रस बोर्डर इन्टरकनेक्सन अथवा विद्युत व्यापार गर्ने कुरामा पनि भारत सकारात्मक रूपमा देखिएको हामीले पाएका छौं। नेपालमा उत्पादित बिजुलीको मुख्य बजार भारत र बंगलादेश नै हो। कतिपयले भारतसँग सरकारी र उच्च राजनीतिक तहमा सहमति नभएसम्म व्यापार सम्झौता हुन नसक्ने बताउँदै आएका छन्। भारतसँग विद्युत व्यापार सहमतिका लागि प्रसारण लाइन लगायतका अन्य थुप्रै सहायक सम्झौता भइसकेकाले अन्तिम परिणामका लागि उच्चस्तरीय वार्ताको आवश्यकता रहेको बताउँछन् विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। समस्या भनेको पोलिसी लेभलको केही कुराहरू इन्डियाको मार्केट मेकानिजममा इन्ट्री गर्नको लागि त्यहाँ विभिन्न मार्केट छन्। सर्ट टर्म मार्केट, डेली मार्केट पनि छ, डे अहेड मार्केट भन्छ हैन। अब लङ टर्म मार्केट छ हैन। त्यसमा छिर्नको लागि एउटा पोलिसी लेभलको अन्डरस्ट्यान्डिङ र रेगुलेसन बन्न पर्ने र त्यसमा चाहिँ इन्डियन गभर्नमेन्टले दिनुपर्ने सहमति, एक किसिमको पोलिटिकल कन्सेन्ससको पनि कुरा हुन्छ होला त्यसमा। मुलुकमा उत्पादित विद्युत आन्तरिक खपत पनि नहुने, निर्यातका लागि पनि वातावरण नबनेको अवस्थामा निजी क्षेत्रले भने खुल्ला व्यापारको अवधारणा अघि सार्नुपर्ने बताएको छ। पुनः इप्यानका अध्यक्ष आचार्य नेपालमा गएका निजी क्षेत्रको जति पनि बिजुली उत्पादन हुन्छ त्यसको बायर भनेको एउटा सिंगल एनईए मात्रै छ र हामीले बेच्ने एनईएलाई मात्रै हो। अब एनईएले यो चाहिँ भारत पठाउने अथवा चाहिँ निजी कम्पनीलाई पनि एक्सपोर्ट गर्ने कम्पनीलाई पनि दिने, स्वीकृति दिने
निजी क्षेत्रलाई पनि यसमा समावेश गर्नु पर्यो र भारत र बङ्गलादेशसितको सरकारी निकायबाट हुने निर्णय सँगसँगै व्यावसायिक हिसाबले पनि अगाडि बढाउनु पर्ने अवस्था छ। नेपाल र बङ्गलादेशले 2075 साउनमा व्यापारिक रूपमा विद्युत खरिद तथा कारोबार गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छन्, तर भारतसँग सहमति नभएसम्म त्यो समझदारी कार्यान्वयन हुने अवस्था छैन। यो विषयमा भारतले अझैसम्म ग्रीन सिग्नल दिइसकेको छैन। आन्तरिक खपत पनि नहुने, भारत बङ्गलादेशको बजार पनि तत्कालै नखुल्ने अवस्थाका बीचमा निजी क्षेत्रको लगानी भने उच्च जोखिममा परेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। नेपालमा कोरोना संक्रमितको संख्या 2.5 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 936 जनामा कोरोना संक्रमण पुष्टि भइसके नेपालमा कुल संक्रमितको संख्या 2,50,180 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1996 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,38,569 जना पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 9,881 छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,730 जना पुगेको छ। गण्डकी प्रदेशका प्रतिपक्षी दलहरूले विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुख अमित शेरचनलाई पत्र बुझाएका छन्। नेपाली कांग्रेस जनता समाजवादी पार्टीको आज बसेको संयुक्त बैठकले संवैधानिक व्यवस्था अनुसार विशेष अधिवेशन माग गर्ने निष्कर्ष निकालेको थियो। कोरोनाको महामारी भएको बेला छलफल र बहस गर्न सजिलो हुन्छ भनेर नै संसद सञ्चालनको माग गरिएको प्रतिपक्षी दलहरूको भनाइ छ। कोरोना महामारीको अवस्थामा प्रदेश सरकार जिम्मेवार नबनेको, रोकथाम र नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको उनीहरूको दाबी छ। बैठकपछि कांग्रेस संसदीय दलका नेता कृष्ण चन्द्र नेपालीले कोभिड-19 को विषयमा सरकार र प्रतिपक्षी बीच भएको सम्झौता कार्यान्वयनमा नआएपछि विशेष अधिवेशनको माग गर्नु परेको बताउनुभयो। महामारी नियन्त्रणका लागि सर्वपक्षीय समिति बनाएको भए पनि वस्तुस्थिति हेरेर अघि बढ्न सकिने उहाँको भनाइ थियो। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मकियाका नेताबाट संघीय लोकतान्त्रिक गणतन्त्रको चाहना अनुसार डेलिभरी हुन नसकेको बताउनु भएको छ। बागलुङमा आयोजित कार्यक्रममा उहाँले प्रदेश सरकार र स्थानीय तहको स्पिरिटमा संघीय सरकार हिँड्न नसकेको टिप्पणी गर्नुभयो। कोरोना महामारीका कारण 9 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिरमा क्षमा पूजा गरिएको छ। पशुपति क्षेत्र विकास कोषले भोलिबाट मन्दिर दर्शनका लागि खुल्ला गर्ने तयारी गरेको छ। रौतहटको गरुडा नगरपालिका 5 स्थित शिव मन्दिरमा 15 वर्षीय बालिकासँग विवाह गर्न लागेका ईशानाथ नगरपालिका 3 का 22 वर्षीय बेहुला मुकेश गिरीलाई मण्डपबाटै प्रहरीले पक्राउ गरेको छ। मुकेशका बुवा रामसागर गिरी, आफन्त रामश्रेष्ठ गिरी र विवाह गराउने पण्डित कपिल देव चौबेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। रौतहटको चन्द्रपुर नगरपालिकाले बागमती र चाँदी नदीबाट नदीजन्य वस्तुको निकासी गर्न नियम विपरीत ठेक्का लगाएको पाइएको छ। वातावरणीय परीक्षण प्रतिवेदन आईईई स्वीकृत नै नगरी नियम विपरीत 1 महिना अघिदेखि नै नगरपालिकाले टेका लगाएको हो। प्रहरीले हातपात गरेको अभियोगमा भक्तपुरबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुर च्यामासिंह सूर्यमणिका 32 वर्षीय विजय नकर्मी र 19 वर्षीय ऋतिक प्रजापति छन्। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। कोभिड-19 को प्रभाव माझ नै विद्यालयहरू सञ्चालनमा आएका छन्। निजी तथा सामुदायिक विद्यालयहरूले आलो पालो शैलीमा नियमित विद्यालय सञ्चालन गरेका हुन्। स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गरेर विद्यालय सञ्चालनमा ल्याइएको सम्बन्धितको भनाइ छ। यसअघि पनि इलाममा विद्यालय सञ्चालन थालिएको थियो, तर मङ्सिर 19 गतेदेखि 24 गतेसम्म इलाम नगरपालिका क्षेत्र लकडाउन गरिएकाले सञ्चालनमा रहेका विद्यालय पुनः बन्द भएका थिए। विद्यालय खुले पनि अभिभावकले भने ढुक्क साथ विद्यार्थी पठाउन सकेका छैनन्। व्यावसायिक आलु खेती गर्ने यहाँका कृषकलाई बिउ पाउनै हम्मे परेको छ। कोरोनाका कारण गरिएको लकडाउनको समयमा भारतीय आलु नआएपछि, यसअघि भन्दा राम्रो मूल्य पाएपछि बिउका लागि समेत जगेडा नगरी आलु बिक्री गर्दा अहिले समस्या भएको हो। आलुको बिउ उत्पादन गर्दै आएको बागवानी केन्द्र जौबारी र राष्ट्रिय कृषि अनुसन्धान परिषदमा पनि ठेक्नै नसक्ने गरी माग आएको छ।
इलाममा पछिल्लो 2 वर्षमा सशस्त्र प्रहरीको 5वटा बोर्डर आउटपोस्ट राखिए, तर उच्च पहाडी क्षेत्रमा रहेका क्याम्पमा राम्रो व्यवस्थापन नहुँदा सुरक्षा कर्मीको बसाई भने कष्टकर छ। 2800 मिटर उचाइको क्षेत्रमा बीओपीको उद्घाटन भइरहँदा सशस्त्रका जवान भने बढ्दो चिसोबाट कसरी बच्ने भन्ने चिन्तामा थिए। भौगोलिक विकटता, पूर्वाधार अभाव, तुषारो र हिमपातबाट पार्ने असरले उनीहरूको स्वास्थ्य जोखिममा छ। स्थापना भएका र प्रस्तावित अधिकांश हिउँदमा अत्याधिक चिसो हुने र बर्खायाममा यातायातका साधन ठप्प हुने स्थानमा पर्छन्। कोरोना कहरले लामो समय ठप्प रहेका पर्यटन क्षेत्रमा दशैंदेखि चहलपहल देखिन थालेको छ। यसअघि कहलिएका पर्यटन क्षेत्रमा मात्रै होइन, नयाँ गन्तव्य र विशेषता बोकेका स्थानले पनि आन्तरिक पर्यटकलाई लोभ्याउन थालेको छ। मेची अञ्चलकै प्रवेशद्वारको रूपमा रहेको रोङ गाउँपालिकाले यो पटकदेखि गाउँपालिकाको अगुवाईमा नयाँ र रमणीय पर्यटकीय स्थलहरू पहिचान गरिएपछि पर्यटकको आँखा पर्न थालेको छ। पाथिबारा मन्दिर र हर्कटे बजार बीच राजमार्गबाट करिब 1.5 किलोमिटर टाढो उक्लिएपछि भेटिने जंगल बीचको गुगल पोइन्ट भनिने डाँडा दृश्य अवलोकनका लागि उत्कृष्ट मानिएको छ। हवस् त, इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार। इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब शेयर कारोबारको 2 दिन लगातार उकालो लागेको जितोपत्र बजारमा आज सामान्य गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 5.75 अङ्कले घटेर 2061.41 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँ बढीले गिरावट आएको छ। हिजो 56.72 अङ्कले बढेर 2067.17 बिन्दुमा पुगेर बन्द भएको नेप्सेमा 7 अर्ब 20 करोड 41 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 205 कम्पनीका 47,769 कारोबारबाट 97,55,547 किता शेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 6 करोड 93 लाख 31 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 3वटा कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जलविद्युत कम्पनी समूहको उपसूचक 59.59 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले कोरोना भाइरस विरुद्धको खोपको प्राथमिकतामा शिक्षकहरूलाई पनि राख्नुपर्नेमा जोड दिएको छ। विश्वभरका बच्चाहरूको शिक्षा तहस नहस भएको अवस्थामा शिक्षकहरूलाई खोपको प्राप्तिको प्राथमिकतामै राखे शैक्षिक गतिविधिलाई पूर्ववत अवस्थामा लैजान सकिने युनिसेफका प्रमुख हेनरिटा फोरले उल्लेख गर्नुभएको छ। उच्च जोखिमयुक्त समूह, वृद्ध तथा अग्रपङ्क्तिका स्वास्थ्यकर्मी लगायतलाई खोप दिएपछि शिक्षकलाई पनि खोपको सहज पहुँच उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ। युनिसेफले भावी पुस्ताको भविष्य निर्माणका लागि पनि विद्यालय खोल्न जरुरी रहेको र त्यसका लागि शिक्षकहरू स्वस्थ रहन अति आवश्यक रहेको बताएको छ। जोर्डनले फाइजर र बायोएनटेकको कोरोना भाइरस विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। यसअघि बेलायत, बहराइन, कनाडा, अमेरिका र मेक्सिकोले पनि खोप प्रयोगका लागि अनुमति दिएका छन्। त्यसमध्ये बेलायत र अमेरिकामा खोप अभियान नै सुरु भइसकेको छ भने कनाडाले खोप अभियान सुरु गर्ने तयारी गरिरहेको छ। फाइजर र बायोएनटेकको खोप 95% प्रभावकारी रहेको भन्दै विश्वका विभिन्न मुलुकले त्यसका लागि अर्डर गरिरहेका छन्। यसैबीच साउदी अरेबियाले कोरोना विरुद्धको खोप लगाउने नागरिक र आप्रवासीको नाम संकलन शुरू गरेको छ। साउदी सरकारले यसअघि नै आफ्नो मुलुकभरि बसोबास गर्ने सबैलाई निशुल्क खोप वितरण गर्ने घोषणा गरिसकेको छ। जापानमा 9 जना व्यक्तिको हत्या गरेको आरोपमा दोषी ठहर भएका 1 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। उनले माइक्रो ब्लगिङ साइट ट्विटरमा सम्पर्क विस्तार गर्दै ती 9 जनाको हत्या गरेका थिए। ट्विटर किलरको नामले विख्यात ताकाहिरो सिराइसीलाई सन् 2017मा प्रहरीले पक्राउ गरेको थियो। उनको घरबाट प्रहरीले मृत मानिसका शरीरका विभिन्न अङ्ग समेत बरामद गरेको थियो। सिराइसीमाथि अगस्तदेखि अक्टोबरसम्म 15 देखि 26 वर्षका 9 जना व्यक्तिको घाँटी रेटेर हत्या गर्नुका साथै 8 जना महिलामाथि यौन हिंसा गरेको अभियोग थियो। सिराइसीले अक्टोबरमा आफूमाथि लागेको सबै आरोप सही भएको स्वीकार गरेका थिए। टोकियो स्थित अदालतको ताचिकावा इजलासले आज उनलाई मृत्युदण्डको सजाय सुनाएको हो। अब खेल समाचार। राप्तीले अपराजित रहँदै गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा आज नारायणीलाई 9 रनले हराउँदै राप्तीले प्रतियोगिताका 3वटै खेलमा जित हात पार्दै उपाधि उचालेको हो। फाइनलमा 144 रनको लक्ष्य पछ्याएको नारायणीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। आरिफ शेखले सर्वाधिक 48 तथा रित गौतम र ईशान पाण्डेले समान 27 रन बनाए पनि टोलीलाई जित भने दिलाउन सकेनन्। 2 जना ब्याट्सम्यान डक आउट भएको नारायणीको इनिङ्समा 6 जनाले दोहोरो अङ्कको स्कोर छुन सकेनन्।
राप्तीका अविनाश बोहराले 3 तथा भुवन कार्कीले 2 विकेट लिए। यसअघि भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अवस्थित नमुना क्रिकेट मैदानमा टस जितेको नारायणीले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको राप्तीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 143 रनको मध्यम योगफल तयार पारेको थियो। कुशल भुर्तेलले सर्वाधिक 42 रन बनाएको राप्तीको इनिङ्समा कप्तान विनोद भण्डारीले 33, सुमित महर्जनले 21, अमित श्रेष्ठले 18 र शरद भेसवाकरले 10 रन बनाएका थिए। नारायणीका शहाब आलमले 3 तथा सुसन भारीले 2 विकेट लिए। बागमती प्रदेश क्रिकेट संघको आयोजनामा भएको प्रतियोगिता क्वीन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीको व्यवस्थापनमा सञ्चालन भएको थियो। बिग बास क्रिकेट लीगको 10औं संस्करण खेल्न नेपाली लेग स्पिनर सन्दीप लामिछाने अस्ट्रेलिया उडेका छन्। जारी सिजनको बिग बासमा होवर्ड हुरिकेन्समा आबद्ध सन्दीप प्रतियोगिता सुरु भएको 1 सातापछि अस्ट्रेलिया उडेका हुन्। सन्दीपका म्यानेजर समेत रहेका राष्ट्रिय क्रिकेट टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीका अनुसार उनी भोलि मात्र एडिलेडमा पुग्नेछन्। स्वास्थ्य मापदण्ड अनुसारको प्रक्रियाका कारण सन्दीपले समूह चरणका केही खेल गुमाउनेछन्। 2 साताको क्वारेन्टिन बसाएपछि पीसीआर परीक्षण नेगेटिभ आए मात्र उनले टोलीको प्रशिक्षणमा बस्न पाउनेछन्। यही सकिन्छ। सूरज र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार।